दर्शकबिन नमस्कार, निर्वाचन महासंग्राम ग्राउन्ड जिरोमा यहाँहरुलाई स्वागत छ। म संवेग बस्नेत। यति बेला हामी झापाको बिर्तामोड आइपुगेका छौँ। यहाँ केही मतदाता हुनुहुन्छ, उहाँहरूसँग यहाँका समस्या के छन्, उहाँहरूले कस्ता जनप्रतिनिधिलाई मत दिँदै हुनुहुन्छ, यी र यस्तै विषयमा हामी कुराकानी गर्दैछौँ। आजैबाट मौन अवधि सुरु हुँदैछ। अहिलेसम्म पनि प्रचार प्रसारमा छन् उम्मेदवारहरू, घर दैलो अभियानमा हुनुहुन्छ, उहाँहरूले कस्ता एजेन्डा लिएर तपाईँहरूसँग मत माग्दै मागिरहनु भएको छ? माग्नु त मागिरहेछ नि, अब के गर्नु, उही त्यही त हो नि, काम गर्दैन नि यिनीहरूलाई। अब त्यही अब यसपालि हामीले दिँदैनौँ, व्यक्तिले चिनिरहेको त्यो व्यक्तिलाई नै हामी दिने हो, कि राम्रो गर्छन् कि त्यो व्यक्तिले। ए भनेपछि यसपटक विगतमा पार्टी हेरेर दिने गरेकोमा यसपटक जो राम्रो व्यक्ति छ, जसले राम्रो काम गर्छ, जनताको पक्षमा काम गर्छ, उसलाई नै मत दिने, उसलाई नै मत दिने हो हामी। पहिला जस्तो पार्टीको एजेन्डामा जाँदैनौँ हामी, पार्टीले केही गर्दैनन्, जुन व्यक्ति हामी राम्रो चिनेको छौँ र व्यक्तिगतले त्यसलाई नै हामीले भोट दिने हो, र अरूलाई यो पार्टीले केही गर्ने हुँदैन। अहिलेसम्म न एमाले गरेछ, न काङ्ग्रेसले गरेछ, न कुनै पार्टीले गरेछ। यहाँ के समस्या छन् तपाईँको ठाउँमा? बाटोघाटो बाटाहरू त अहिले पनि बिग्रिरहेछन्, बनाएको छैनन्, मजदुरहरूको लागि केही गरेकै छैनन्, अब के गर्नु, यस्तै हो। यहाँ नजिकै एकजना मतदाता हुनुहुन्छ, उहाँलाई पनि म हिमालय ग्राउन्ड जिरोमा स्वागत गर्दछु। तपाईँको परिचय? हस्त, धन्यवाद। मेरो नाम चाहिँ नवीन खरेल हो, मेरो बिर्तामोड आठ झापा देउनिया पर्छ। अब हामीले मेरो अहिलेसम्मको अनुभवमा मैले सबै पार्टीलाई भोट हालिसकेको छु, काङ्ग्रेस, एमाले, माओवादी सबैलाई हाले। हिजो एउटा हँस्या र हतडाको बलमा क्रान्ति गरेर आएको पार्टीलाई त पहिलो पार्टी हामीले एउटा जनताहरूले बनाएर हामीले बनायो भने, अब अहिले म गर्छु, म गरेर देखाउँछु भनेर देखाइरहेको अवस्थामा चाहिँ राप्रपा अहिले धेरै राम्रो पार्टी लागेको छ मलाई, र आउँदो चुनावमा चाहिँ मलाई राप्रपालाई हाल्ने मेरो इच्छा छ। त्यसबाहेक अब तपाईँको गाउँठाउँमा यसैका जनप्रतिनिधिले अगाडि पनि भनिसक्नुभयो, काम कस्तो गर्नुभयो, गर्नुभयो कि भएन? त्यो अनुसार हाम्रो राप्रपाको पार्टीबाट धेरै राम्रो काम विकास भएको छ, र गाउँमा खानेपानीदेखि लिएर बाटोघाटोदेखि लिएर र तपाईँको प्रत्येक पुलमा लाइटदेखि लिएर राम्रो राप्रपाको सरकारले राम्रो गरेको छ। पहिलेको विगतमा चुनाव जिताएका आएका प्रतिनिधिहरूले राम्रो गरेका छन्, त्यही हिसाबले पनि म राप्रपालाई भोट हाल्न मेरो अलिकति इच्छा छ। मेरो नाम गङ्गा प्रसाद खरेल हो, मलाई राम्रो चिन्हले ज्योतिषी खरेल भन्छन्, लामो समय ज्योतिष विधामा बसेको मान्छे। अनि ज्योतिष सेवामा पनि हुनुहुन्छ होइन? जस्तो अब अहिले अब हामी जनप्रतिनिधि चुन्दैछौँ होइन, ज्योतिषीमा चाहिँ आफ्नो ऊ होला होइन, तर मतदाताले चाहिँ कस्ता उम्मेदवारलाई मत दिनुपर्छ यसपटक? अब हामीहरूले यो राष्ट्रिय कुरा हो, भविष्यको कुरो पनि यसमा जोडिएको छ, विकासका कुरा पनि जोडिएका छन्, त्यसले गर्दा हामीहरूले साह्रै होसियारपूर्वक हामीहरूले उम्मेदवार चुन्नुपर्ने हुन्छ। लगभग उम्मेदवार उठिसक्नु भएको छ, भोटको पनि नजिकै आइसकेका छन्, हामीहरूले आफ्ना मनबाट चुनि पनि सकेका छौँ, किनकि लगानी विगतमा जसले समाजप्रति समाज कल्याणका कामहरू गरेका छन् होइन, अहिले एकछिन उठेर मात्रै भएन, भोलि जसले गर्न सक्छ, हामीले देशको भविष्यलाई, जनताको भविष्यलाई र गाउँघर सबैको भविष्यलाई हेरेर हामीले प्रतिनिधि चुन्नुपर्ने हुन्छ, र त्यस्तो प्रतिनिधिको हामीले तय गरिसकेको अवस्था छ। विगतमा हामीले विगतमा पनि जनप्रतिनिधि धेरै पटक चुनिसकेका छौँ, उहाँहरूको काम सन्तोषजनक छ कि छैन? लगभग 100 मा 100 त होइन, 100 मा 50% काम ठिकै हो, अलिअलि गरेकै भन्नुपर्छ, नगरेको होइन, तर पनि जुन सन्तुष्टि आउनुपर्ने हो जनतामा, गाउँघरमा, दाजुभाइ दिदीबहिनी सबैमा, त्यो सन्तुष्टि अझै पनि प्राप्ति भएको छैन। अब अझै पनि प्राप्ति होस् होइन, हाम्रो व्यक्तिगत स्वार्थभन्दा पनि देश राष्ट्रको हितको लागि काम गरौँ भन्ने हाम्रो इच्छा हो, र यो अब आउने जनप्रतिनिधि यो गर्नुहुन्छ भन्ने हामीले पूर्ण विश्वास राखेका छौँ। हिमालय ग्राउन्ड जिरोमा स्वागत छ, तपाईँको परिचय? दीपक नाम धिमाल, दीपक धिमाल। कस्ता जनप्रतिनिधिलाई मत हाल्नुहुन्छ, कस्ता जनप्रतिनिधि चुन्नुपर्छ हामीले? एउटा सही ढङ्गले गइरहेको मान्छेलाई, अलिक राम्रोसँग प्रगति गर्ने मान्छेहरूलाई सहमति लिनुपर्छ। तपाईँको ठाउँमा के समस्या छन्? बाटोघाटो कस्तो छ, खानेपानीको अवस्था कस्तो छ, ढल निकासको कस्तो समस्या छ होइन, त्यसै गरी स्वास्थ्य चौकीहरू छन् कि छैनन्, के छ? स्वास्थ्य चौकीहरू त छैनन् र ढल निकासहरू पनि छैनन् र यसो बाटो पनि निर्माण भएको छैन, रोड बनेको छैन, त्यस्तै
जनप्रतिनिधिले त काम गर्छौँ हामी त चकाचक पार्यो भन्नुहुन्छ त काम भए होइन छैन हाम्रोतिर चाहिँ छैन यहाँ बिटामटको त्यति थाहा छैन मलाई चाहिँ उता बुद्ध शान्तिको चाहिँ म चाहिँ उता बुद्ध शान्तिको पर्छ है त्यही भएर हस् हस् तपाईँको महत्त्वपूर्ण विचारको लागि धन्यवाद। ग्राउन्ड जिरोमा हामी यति बेला बिर्ता मोडमा छौँ, बिर्ता मोडबाट आजको कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। यहाँ एकजना महिला मतदाता हुनुहुन्छ, उहाँ समक्ष पनि म केही कुराकानी गर्न चाहन्छु। स्वागत छ तपाईँलाई हिमालय ग्राउन्ड जिरोमा। तपाईँको परिचय नाम? मेरो सीता निरौला। सीता निरौला, जस्तो अहिले अब 30 गते, आज 27 गते होइन 30 गते हामी मत हाल्दैछौँ, यसपटक कस्ता जनप्रतिनिधि अथवा उम्मेदवारलाई मत हाल्दै हुनुहुन्छ तपाईँले? अब गतिलाई खालकालाई हेरेर हाल्नुपर्छ नि, गर्न सक्ने विकास गर्न सक्नेलाई हाल्नुपर्छ, जस्तो पायो त्यस्तैलाई दिएर के गर्नु, भोटको नाश भएर जान्छ। अहिलेसम्म नाश गयो कि गएन? भोट नाश गइरहेछ, केही काम गर्नु भएन, केही काम गरेन, आउँछन् ढोक्दै ढोक्दै भरे काम सकिएपछि उनीहरूलाई भोट भइसकेपछि सकियो, फर्केर आउँदैनन्, चिन्दैनन्, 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 चिन्दैनन्। कानमै छोपेर के भन्ने त्यसलाई त, मलाई मेरा जनताले भोट दिइरहेछन्, मैले पनि जनतालाई हेर्नुपर्छ, गर्नुपर्छ भन्नुपर्छ, पर्दैन त भन्नुहोस् त, हो कि होइन? जसरी जे बाचा गरेर एउटा उसले न हामी पनि भोट हाल्छौँ, यसले चाहिँ माथि गएर गर्न सक्छन् भनेर हामीहरूले भोट हालेको होइन त, अन्त भोट चाहिँ खेर जान्छ भने के गर्न हाल्नु? तपाईँको नाम? सवित्रा निरौला। अनि अहिले अब चुनाव आइसक्यो होइन, आयो आयो भन्दा पनि आइ नै सक्नु लाग्यो होइन, अब मत त हाल्नै पर्छ फेरि पनि होइन, 5 वर्षको लागि हामी जनप्रतिनिधि चुन्छौँ, अब अहिले यसपटक तपाईँले कसरी मत हाल्दै हुनुहुन्छ, कतिको सोच विचार गर्नुभएको छ? विचार अब गरेको छ, अब हेरौँ कस्तो हुने हो। तपाईँले यसै पनि धेरै पटक मत हाल्नुभयो होला होइन, यसैका जनप्रतिनिधिले तपाईँले मत जसलाई हाल्नुभयो उहाँहरूले चित्त बुझ्दो काम गर्नुभयो जिताएर गएपछि? कोही कोही गर्नु पनि भयो, कोही कोही अब त्यस्तै हो, भने जस्तो पुरा गर्नु सक्नु भएन, त्यस्तै हो। अब खोइ चित्त बुझेको छैन। तपाईँको ठाउँमा के समस्या छन्, जस्तो खाने पानीको अवस्था कस्तो छ, ढल निकास, अब अलिकति तराईमा अलि डुबानको समस्या हुन्छ, सडकको अवस्था कस्तो छ? अनि छैन, ढल निकासको छैन, वातावरण छैन, खाने पानीको त अब आउँछ आउँछ भन्दैछन्, अब हेरौँ भोटाउने बेलामा भोटाउने बेलामा के गर्नु त। हस् हस् धन्यवाद तपाईँलाई। तपाईँको परिचय? धन्यवाद, मेरो नाम मन्जु निरौला। अनि जस्तो अब मत हाल्ने दिन अब लगभग 3 दिन छ भनौँ न, कस्ता उम्मेदवारलाई मत हाल्दै हुनुहुन्छ यसपटक? उम्मेदवार त अब ठिकै जस्तो लाग्छ, अहिलेसम्म त हालेको मत त खेर गएको छैन हाम्रोतिर त, आफ्नो एरियामा चाहिँ भनौँ न, ठिकैको क्षेत्रमा ठाउँमा चाहिँ विकास निर्माणका क्षेत्रमा चाहिँ ठिकै पुरै गर्नुभएको छ, पुरै गर्नुभएको छ, अहिले पनि उहाँ नै उठ्नु भएको छ, भरिसक चाहिँ कोसिस गरेको छ, जिताउनलाई कोसिस गर्ने हो। धन्यवाद, स्वागत छ हिमालय टेलिभिजनलाई, म लोकप्रसाद तामाङ बिर्ता मोड 1 को मतदाता। जस्तो अब मत हाल्ने समय धेरै छैन होइन, 3 दिन छ भनौँ न, अब के कस्तो उम्मेदवार हामीले विजय गराउनु पर्छ, यहाँका काम कारवाहीहरू जनप्रतिनिधिले कस्तो गर्नुभएको छ के भन्नुहुन्छ? एकदमै हामी चाहिँ 5 वर्षसम्म अधिक काम गर्छु भनेर गएका मान्छेहरूले सिन्को नभाँची अब फेरि पनि जिताउनु भयो भने चाहिँ हामी पर्याप्त जनताको लागि काम गर्छौँ भनेर भनिरहँदा हामीले त्यो कुरा पत्याइराखेका छैनौँ। गर्ने भए 5 वर्ष धेरै समय हो, 5 वर्षमा गरिसक्नुहुन्थ्यो, 5 वर्षमा केही पनि नगरेर अब गर्छु भन्नेलाई हामीले यसपालि भोट नदिने पक्षमा छौँ। जसले विगतका वाचा पुरा गरेन उहाँहरूलाई यसपटक मौका छैन, बिर्ता मोडवासीले मौका दिँदैन, मौका दिने छैन। अब विगतमा पनि 5 वर्ष हामी जितेर जाने बित्तिकै चाहिँ बाटा बनाउँछौँ, पुल बनाउँछौँ, खोला नाला सफा गर्छौँ, बिर्ता मोडलाई सुन्दर सफा दुर्गन्धयुक्त मुक्त बनाउँछौँ भनेर जुन ढाँटेर जानु भएको, ढाँटेर अहिलेसम्म बस्नुभयो उहाँहरूलाई फेरि हामी दोहोऱ्याउनेवाला छैनौँ। र हामी अहिले अहिले भनेको नयाँ, अब फेरि नयाँ आकाङ्क्षीहरू आउनु भएको छ, नयाँ जोस र जाँगरका साथ
उहाँहरूलाई जिताउनलाई तल्लीन भएर लागेका छौँ। यसबाहेक यहाँका समस्याहरू के छन् तपाईँको ठाउँमा? एकदमै फोहोर मैला व्यवस्थापनको समस्या गाह्रो छ। फोहोर मैलाले हिँडिन सक्नु दिने पछि लगभग एक माना दुई माना धुलो प्रत्येक नेपाली जनताहरूले खाँदै हिँड्नु परेको अवस्था छ। फोहोर मैलाको उचित व्यवस्थापन गर्न सक्ने हामीले नेतृत्व पाएका छैनौँ। अनि अदुवाखोला जस्तो एउटा के भन्छ प्राकृतिक सम्पदालाई संरक्षण गर्न, हुर्काउन, सम्वर्धन गर्न, त्यसको सौन्दर्यकरणको लागि ठोस कामहरू गर्न सकेका अहिलेको नेतृत्ववर्गले गरेको छैन। विजेतावर्गले बिर्तामोड जस्तो एउटा सामरिक महत्त्व बोकेको ठाउँलाई सार्वजनिक शौचालयसम्म बनाउन यहाँका पाँच वर्ष सत्तामा रहेका सत्ताधारीहरूले गर्न सकेका छैनन्। यसको विरुद्धमा अहिले आउने नयाँ जनप्रतिनिधिहरूलाई हामीले मत दिने पक्षमा छौँ। भनेपछि पाँच वर्ष चाहिँ एउटा शौचालय पनि नबनाइकन खेर बित्यो, एउटा शौचालय धरि नबनाइकन पाँच वर्ष बित्यो। जनप्रतिनिधिलाई यसपटक भोट हाल्नु? यसपालि हामी हाल्दैनौँ, त्यस्ता जनप्रतिनिधिलाई हामी फेरि दोहोऱ्याउने पक्षमा छैनौँ। तिस गते मत हाल्नुहुन्छ? अब हाल्नु त हाल्नु, तर यस्तो विकासै गर्दैन, के गरेर हाल्दैन र? अब कहीँ केही छैन, पाँच वर्षभित्रमा केही विकासै गर्दैको छैन, अब के गरेर मत हाल्नु? अब हाल्नु त हाल्नै पर्ने हो, अब एकजनालाई त जिताउनै पर्ने हो, तर राम्रो राम्रो काम गर्ने मान्छे छैन, काम गर्ने मान्छे छैन। होला कि भन्ने आशा छ के त्यस्तो, अब राम्रो काम गर्ने चाहिँ आउँदैन होला जस्तो लाग्छ। विगतमा कामहरू सन्तोषजनक गर्नु भएन। तपाईँको ठाउँमा के समस्या छन्? अब समस्या त थुप्रै छन्, अब भनेर के गर्नु, अब समस्याहरू भएर समाधान हुँदैन, त्यही हो। जनप्रतिनिधि जसरी बाचा गरेर चुनाव जितेर जान्छन्, फर्केर आउँछन् कि आउँदैन? कहिले भोट माग्नु आउँदैन, नमस्कार गरेर आउँछन्, तर भरे अब जितिसकेपछि उनीहरू फर्केर त ठाउँमा आउँदैनन्। हस्, धन्यवाद तपाईँको महत्त्वपूर्ण विचारको लागि। तपाईँलाई हिमालय ग्राउन्ड जिरोमा स्वागत छ, तपाईँको परिचय? ठिक छ, धन्यवाद। मेरो रमेश विश्वकर्मा, भद्रपुर 7 हो म। भद्रपुरमा बस्नुहुन्छ? हजुर। जस्तो यसपटक अब चुनावमा हामीले कस्ता जनप्रतिनिधिलाई जिताउनुपर्छ, यसैका जनप्रतिनिधिले कस्ता काम गर्नुभयो? मेरो विचारमा चाहिँ लाग्छ तपाईँको समाजको लागि केही गर्ने, समाजसँग भिजेको रमेका, देशको लागि केही गर्नुपर्छ भन्ने एउटा सभ्य जनप्रतिनिधिलाई चाहिँ हामीले जिताउनुपर्छ, त्यो ठाउँसम्म हामीले पुर्याउनुपर्छ, होइन? अहिलेका अब जुन पाँच वर्ष कार्यकाल बिताएर जानुभयो, उहाँले भने जस्ता गरेर केही पनि दिन सक्नु भएन जस्तो लाग्छ मलाई। अब चाहिँ अब हामीले एकदमै सोच विचार गरेर राम्रो खालको एउटा सन्देश जाने गरी चाहिँ हामी जनताले नै अब त्यो बुझ्न जरुरी छ। अब किनभने पाँच वर्ष होइन, हामीले हेर्दै भन्दै लाँदा हामीले तपाईँको 74 अब एमालेको उयो नै थियो, होइन? अब अहिले आएर 79 अब अलिकति राप्रापाको लहर छ अहिलेको। अब त्यहीँबाट छानेर एउटा राम्रो खालको प्रतिनिधि अब भने नि मैले अघि, हो त्यस्तै गरेर चाहिँ दिन सक्नुपर्छ। हामी जनताले नि मनन गरेर त्यो ठाउँसम्म पुर्याउन सक्नुपर्छ। अबसम्म पनि हामीले पुर्याउन सकेनौँ भने यो देश दिनै दिन दलदलमा फस्दै जाँदैछ, र हामीले गरेको एक भोटको गल्तीको कारणले हाम्रो भावी पुस्ताले भोग्न एकदम तयार हुन्छन्। हस् त, दुःख भोग्नलाई तयार हुनेछन्। अब त्यो गल्ती हामीबाट हुनु भएन, सबै जनताले बुझ्न जरुरी छ यो कुरो। हस् त, धन्यवाद। हस् हस्, तपाईँको महत्त्वपूर्ण विचारको लागि धन्यवाद। यहाँ अर्का एकजना मतदाता हुनुहुन्छ, उहाँलाई पनि म ग्राउन्ड जिरोमा स्वागत गर्छु। तपाईँको धन्यवाद। मेरो तेज प्रसाद काफले, म भद्रपुर 10 हो, होइन? जस्तो अहिले अब चुनाव छ, होइन? चारैतिर जताततै चुनावकै चर्चा छ, होइन? हामी यो पाँच वर्षको लागि जनप्रतिनिधि स्थानीय तहमा चुन्दैछौँ, कस्ता जनप्रतिनिधि आउनुपर्छ, के छन् तपाईँका अपेक्षा? अपेक्षा धेरै छन्, गर्नुपर्ने कामहरू धेरै छ। जनताले चाहेको जे जति थियो त्यो कुराहरू गर्न सकेन जनप्रतिनिधि। जो पहिला जिताएर जनताले एकदम बहुमूल्य भोट दिएर चाहिँ जिताएका थिए, तिनीहरूबाट जनताको यहाँ छुने खालका काम भएनन्। एउटा सिर्फ मुखको शब्दबाजी भयो, होइन? अब हामी जुन ठाउँमा उभिएका छौँ त्यही अवस्थाको हेर्दाखेरि पनि यसले पनि बताउँछ जनताको आकाङ्क्षा धेरै ठुलो छ, यी पुरा भएनन्। अमलामा गनेर भन्नुपर्दा 1-2-3 भएन, र शिक्षा भएका मान्छे, सुविचार भएका मान्छेहरू ठाउँमा पुगेका रहेनछन्, होइन? अब शब्दको खेल खेल्ने मात्रै मान्छेहरू पुगेका रहेछन्। अब हिजोका दिनका कार्यकलापलाई हेर्दाखेरि मतलब यहाँ दुख्छ, अब जनताले बुझ्छन् कि बुझ्दैनन्। अब हाम्रा भन्दा राम्रा र सभ्य पढेका मान्छे
त्यो ठाउँमा पुगिँदैदेखि भावी जनता र देशको मुहार पक्कै पनि फेरिन्थ्यो होला। तपाईँहरू जस्ता पढेका मान्छे इन्टरभ्यू लिएर हिँडिरहँदा पनि सायद तपाईँहरूको पनि सोच यही नै हुन्थ्यो होला, पहिलाका गन्दगीलाई नै उचालेर अगाडि ल्याउनुभन्दा राम्रा कुराहरू चाहिँ आइदिए जनताले भावी पुस्ताले सुख पाउँथ्यो होला। एकदम राम्रा मान्छेहरू चुन्यौँ होइन, सक्षम भएका भाइ बहिनीहरू अब पढेर आउनु भएको छ, नयाँ पुस्ता देश विदेश हेरेर आउनु भएको छ होइन, यो तातो गर्मीमा आफ्नै देशमा चाहिँ शीतलमा बसेर खान पिउन गर्न पाउने वातावरण चाहिँ बनोस् भन्छु होइन। अब यो सन्देश तपाईँहरूको टेलिभिजन मार्फत बाहिर गइरहँदा भनिरहँदा सायद दुई चारजना आफ्ना देशप्रति माया गर्ने दाजुभाइहरूलाई छोस् र राम्रा मान्छेहरू चुन्युन् जसले चाहिँ एकदम छातीमा हात राखेर देशप्रति माया ममता गर्न सकुन्। हिजो पनि केही गर्दै गरेको अब नभए पनि कम्तीमा गर्ला, गाउँले ठाउँले नै हो भनेर भन्ने मान्छेहरूलाई नै पहिलो प्राथमिकता दिनुपर्ने हाम्रो हुन्छ ठाउँले गर्दाखेरि। अब राष्ट्रिय चुनावमा त हेरौँला, हामी हेर्दैछौँ, त्यसका लागि हामीले बरो धैर्य धारण गरेकै छ। जस्तो अहिले जति पनि देखिरहनु भएको छ नि जनप्रतिनिधि, तपाईँ उमेरले पनि परिपक्व हुनुहुन्छ होइन, धेरैलाई देख्नुभयो, धेरैलाई मत हाल्नुभयो, जनप्रतिनिधि कस्ता अहिले जुन उम्मेदवारी दिनुभएको छ नि उहाँहरूबाट के आशा गर्ने ठाउँ छ? आशा त गरेको छैन, किनभने यो एउटा राष्ट्रियता र एउटा चाहिँ चुनावलाई भनौँ प्रजातन्त्रलाई नै सुरक्षा गरिएको जस्तो लागिरहेको छ अहिलेसम्म चाहिँ। त्यसबाहेक अरू केही छैन अहिले त, त्यस्तो त केही भेटेको छैन। जनताको पक्षमा कतिको काम भएको छ? जनताको पक्षमा काम भएको छैन। मेरो नाम निरु सुवेदी हो हजुर, मेरो घर यही हो, एकदमै अत्यन्तै म खुसी छु। जस्तो के भने अब हामीले भोट हाल्दैछौँ होइन, कस्ता व्यक्तिलाई भोट हाल्नुपर्छ, हामीले कस्ता व्यक्तिलाई चुन्नुपर्छ, तपाईँको विचार के छ? हजुर, मेरो विचारको लागि हजुरलाई धन्यवाद। म चाहिँ के भन्न चाहन्छु भने यो हाम्रो जस्तो जस्तो पिछडिएको वर्ग छ, पिछडिएको समुदाय छ नि, यसको लागि हामीले हाम्रोलाई होइन राम्रोलाई भोट दिनुपर्छ। अहिले हाम्रो जे जस्तो परिस्थिति चलिरहेछ, समय चलिरहेछ, यहाँ जे जस्तो मान्छेहरू उठ्नु भएको छ उहाँहरूलाई एकदम अग्रिम शुभकामना म दिन चाहन्छु र यसको साथै साथै आगामी भविष्यको लागि हामी पुरै जनताको सुरक्षाको लागि जनताको खुसीको लागि उहाँहरूले गर्नुहुन्छ भन्ने मलाई एकदमै आशा छ। जनताको खुसीको लागि काम गर्नेलाई चाहिँ मत दिनुपर्छ, जनताको पक्षमा काम गर्छ, जसले यो पिछडिएको चिजहरूलाई अगाडि बढाउन चाहन्छ उहाँहरूलाई भोट दिनुपर्छ, हामीले हाम्रालाई नै राम्रोलाई जिताउनुपर्छ, जो जसले जिते पनि हामी एकदमै खुसी छौँ, म यति भन्न चाहन्छु। हस्, तपाईँको विचारको लागि धन्यवाद। यहाँ एकजना हुनुहुन्छ, तपाईँलाई स्वागत छ। नमस्कार, मेरो नाम लक्ष्मी सुवेदी दाहाल हो, म चाहिँ धनकुटाबाट आएको, म आएको 3-4 दिन भयो। जस्तो हामीले कस्ता उम्मेदवारलाई मत दिनुपर्छ? हामीले चाहिँ एकदम अब हाम्रालाई होइन, अब राम्रालाई होइन, अब पिछडिएका क्षेत्रहरू छन् भए होइन, अब गरिबहरू भए, अब ऊ त्यस्तालाई चाहिँ एकदम भोट दिने, अब अलिक जिताउने होइन, अब जनताहरूलाई एकदम यो गर्ने किसिमको दिनुपर्दछ। पक्षमा काम गर्छ, गरिबहरूको पक्षमा, पिछडिएको वर्गको पक्षमा काम गर्छ होइन, विकास निर्माणका कामहरू गर्छन्, उनीहरूलाई चाहिँ जिताउनुपर्छ हामीले होइन। अब विकास निर्माण गर्नेहरू गइरहेछन्, अब कहाँ कहाँ अब बाटोहरू कहाँ कहाँ कस्तो कस्तो किसिमको छ होइन, अब जस्तो उहाँहरूले काम गर्नुभयो त, यसै कारणले तपाईँले जे अपेक्षा राख्नु भएको छ नि अहिले भन्नुभयो नि, यो काम गर् त्यस्तो काम गर्नुभयो त, त्यस्तो काम प्रायः गर्दै हुनुहुन्छ, प्रायः गरि पनि रहनु भएको छ, अब पनि गरी कति प्रायःहरूले पनि गर्नु पनि भएको छैन होइन। अब यो भोट जितेर चाहिँ अब एकदम जनताहरूको लागि एकदम यो होस् भन्ने, राम्रो होस् भन्ने चाहिँ कामना। निर्वाचन महासङ्ग्राम ग्राउन्ड जिरो आज हामी झापाको बिर्ता मोडबाट प्रस्तुत गऱ्यौँ। सहकर्मीहरू ऋषि थपलिया, जीवन सुवेदी, रविन श्रेष्ठ र म सम्वेक बस्नेत पनि बिदा हुन चाहन्छु। नमस्कार। निर्वाचन महासंग्राम ग्राउन्ड जीरो हिमालय टेलिभिजन तपाईँकै ठाउँबाट तपाईँकै आवाज बोल्दै ग्राउन्ड जीरो। Panasonic. Kumar 5 is a fitting. Tiki rahansa, jali rahansa.